झण्डै एक महिनाको ब्रेकपछि फेरि सुरु भएको सहिद स्मारक ए डिभिजन लिग फुटबलको एघारौँ चरणका खेलहरू यसै साता सुरु हुँदैछ यस वर्षको लिग सकिन अब धेरै समय बाँकी छैन दसौँ चरणको खेलहरू सकिदासम्म उपाधि होडमा मच्छिन्द्र फुटबल क्लब एक्लो दावेदारको रूपमा देखा परेको छ सा। साबिक विजेता मच्छिन्द्रले तीन चरणको खेल बाँकी रहँदा दोस्रो स्थानको मनाङमाथि छ अङ्कको अग्रता कायम गरेको छ अहिलेसम्म मच्छिन्द्र आठमा जित र दुईमा बराबरी गर्दै छब्बिस अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ मनाङ भने बिस अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ लिगमा तेह्रौँ चरणको समाप्तिमा पनि मछिन्द्र र मनाङ मनाङबीच समान अङ्क रहे उपाधि छिनोफानो हेड टु हेडको आधारमा हुनेछ अहिलेसम्म हेड टु हेडमा पनि मछिन्द्र नै अगाडि रहेको छ अब डिफेन्डिङ च्याम्पियन मछिन्द्रले एघारौँ चरणमा बुधबार सात दोपाटोको सामना गर्नेछ सा। यो ए डिभिजन च्याम्पियन र बी डिभिजन च्याम्पियनबीचको खेल हुनेछ यस खेलमा सात दोपाटोलाई हराउन सके मछिन्द्रले दुई खेल अगावै लिग उपाधि पक्का गर्नेछ मनाङले एघारौं चरणमा एफएफको सामना गर्नेछ सा। उपाधि समीकरण लगभग उसको हातबाट बाहिरिसकेको छ आफ्नो अन्तिम खेलमा मनाङ थ्री स्टारसँग बराबरीमा रोकिएपछि उसलाई ठूलो घाटा भएको हो यसै साता सुरु हुने एघारौँ चरणको खेलमा मचिन्द्रको हार र मनाङको जितले मात्र लिग उपाधिको समीकरणमा रोमाञ्चकता छाउनेछ मचिन्द्रले अब सादोबाट युथ क्लब थ्री स्टार र एफएफसँग खेल्न बाँकी रहेको छ तिन मध्ये एक जितले पनि मचिन्द्रलाई उपाधि रक्षा प्राप्त हुनेछ मनाङले अब एफएफ एनआरटी र आर्मीसँग खेल्न बाँकी रहेको छ अर्कोतर्फ उपाधि होडमा धेरै प्रतिस्पर्धा नभए पनि रेलिगेसन ब्याटल भने रोमाञ्चक बन्दै गएको छ पुछारको फ्रेन्ड्स क्लबले सिजनको पहिलो जित निकाल्दै कम्तीमा पनि एक चरणका लागि रेलिगेसन क्षेत्र छाड्न सफल भएको छ यसले फ्रेन्ड्सलाई ठूलो राहत मिलेको छ भने रेलिगेसन ब्याटल जन रोमाञ्चक बनेको छ फ्रेन्ड्ससँग हारेको ब्रिगेड बोइज र च्यासल युथ क्लब अहिले रेलिगेसन जोनमा रहेका छन् यसपटक दुई टिम रेलिगेसनमा पर्ने भएकाले पनि अझ रोमाञ्चक बनेको छ अब खेल हुन बने हुने खेलबाट रेलिगेसन ब्याटल कस्तो हुन्छ भन्ने थाहा हुनेछ अब फ्रेन्ड्सले झब्ला खेलसँग खेल्नेछ भने ब्रिगेड र च्यासलबीच खेल हुनेछ त्यसपछि फ्रेन्ड्स च्यासलबीचको खेल बाह्रौँ चरणमा हुनेछ यो तिन खेल्ने रेलिगेसनका लागि निर्णायक बन्न ला सक्दछ पहिलो जितपछि फ्रेन्ड्सका प्रशिक्षक मृगेन्द्र मिश्रले अब रेलिगेसनबाट बच्न बाँकी दुवै खेल जित्नै पर्ने बताएका थिए फ्रेन्ड्सको अन्तिम चरणको खेल हिमालयन शेर्पासँग रहेको छ सङ्कटासँग पछिल्लो खेल बराबरी भएपछि एफएफका प्रशिक्षक कुमार थापाले पनि रेलिगेसनको चिन्ता नटरेको प्रतिक्रिया दिएका थिए यता उपाधि र रेलिगेसन बाहेक यस सिजन अर्को एउटा अवार्डको लागि पनि प्रतिस्पर्धा तीव्र बनेको छ यसपटक अखिल नेपाल फुटबल सङ्घ एन्फाले सर्वाधिक गोलकर्ताको लागि पनि नगद पुरस्कार सहित हाइएस्ट स्कोररको अवार्ड प्रदान गर्दैछ त्यसमा दुई खेलाडी संयुक्त रूपमा शीर्ष स्थानमा रहेका छन् मचिन्द्रका सुनिल बलले चार विरुद्धको गोलपछि सर्वाधिक छ गोल, गोल गर्नेमा आफूलाई पनि सामेल गराएका छन् मनाङका ओलावाले आफिजले पनि छ गोल गरेका छन् यस्तै सर्वाधिक गोलकर्ताको होडमा सात दोबाटका अजय मार्टिन्स पनि रहेका छन् मार्टिन्सको नाममा पाँच गोल रहेको छ अब तीन खेल बाँकी रहँदा यी तीन खेलाडीलाई गोल थप्दै सर्वाधिक गोलकर्ता बन्ने अवसर रहेको छ सगरमाथा टेलिभिजनका लागि जीवन राणावाट काठमाडौँ